आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, हामी आजको श्रृङ्खलामा राष्ट्रियताको बारेमा संवाद गर्दैछौँ। नेपालको राष्ट्रियता किन कमजोर भयो, नेताहरू जनताले चाहे जस्ता भएनन् भनेर सबैतिर आलोचना हुँदै गर्दा नेताहरू किन कमजोर भए र कमजोर यदि हुन् भने अरू सबलहरू शासन चलाउन लायक किन भएनन्। जो जनताले आज आलोचना गरिरहेका छन् ती जनता स्वयं नेता हुन किन सकेनन्। हाम्रो जनस्तरको समस्या के हो र हाम्रो केन्द्रीय समस्या के हो, मूलत हाम्रो चेतनाको सत्तामा के समस्या छ र हामी यस्ता भइरहेका छौँ। के हामी दुनियाँका सबै प्रकारका दुःखहरू देखेर केवल दुःख का लागि मात्रै जन्मिएका हौ कि हामी यो दुःखबाट पार पनि पाउन सक्छौ। हाम्रो चेतनामा, हाम्रो आत्मिक पक्षमा, हाम्रो राष्ट्रियतामा, हाम्रो मौलिक परम्परा र संस्कृति भित्र हामीले अब गर्नुपर्ने काम के हो, आज हामी यसै विषयमा संवाद गर्नेछौ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ तेज नारायण पौडेल, राष्ट्रवादी केन्द्रको महासमिति सदस्य हुनुहुन्छ। राष्ट्रियताको बारेमा निकै गहिरो चिन्तन गर्नुहुन्छ उहाँले र निरन्तर राष्ट्रियताका पक्षमा वकालत गर्दै आउनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हाम्रो आजको संवाद यो आत्मिक चेतनाबाट सुरु गरौँ। हाम्रो आत्मिक चेतनाले राष्ट्रियतालाई कसरी आत्मसात गरेको छ यति बेला? हाम्रो अन्तर विचारले, अन्तर मनले, अन्तर स्वभावले, अन्तर चेतनाले राष्ट्रभावसँग बिल्कुल समाज पृथक रहेको चाहिँ देखियो, यो हुन गयो। र नेपाल परिचयमा हामीले हेर्दा, इतिहास कालमा चाहिँ नेपालको परिचयको अध्ययन गर्दा चेतनासँग राष्ट्रवाद जोडिएको थियो, धर्मवाद जोडिएको थियो, अध्यात्मवाद जोडिएको थियो। बिल्कुल यसलाई एउटा उन्नतशील बनाउनको लागि, चेतनशील बनाउनको लागि शिक्षाको नै अति आवश्यक पर्दो रहेछ। त्यस्तो प्रकारको शिक्षा नहुनु प्रमुख कारण जस्तो मलाई लाग्छ। सगोत्री गुरु, मलाई त्यही नै लाग्छ। हाम्रो आत्मिक पक्षमा भएका कमजोरीहरू हामीले सबै हाम्रा फिल्डहरूमा, सबै प्लेटफर्महरूमा हामीले बहस गर्दै आएका छौँ, होइन? त्यो केन्द्रीय तहमा हाम्रा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूभित्रका पनि राष्ट्रवादी, अलिकति जनवादी, अलिकति आत्मिक, अलिकति निष्ठावान, अलिकति इमान्दार र नैतिक मान्छेहरूले पनि निरन्तर बोल्दै आउनु भएको छ। तपाईँ हामीले पनि त्यो कुरा भन्दै आएका छौँ, होइन? मूलत आज मैले तेजनारायण सरलाई सोध्न खोजेको कुरा चाहिँ मान्छेले आफूलाई कसरी मानवीय बनाउने र त्यो उसको मानवीयतालाई राष्ट्रियतासँग कसरी जोड्ने र त्यो राष्ट्रियतालाई अन्तर्राष्ट्रिय मानवतावादसँग कसरी जोड्ने, यो तिनवटा पाटोमा चाहिँ हामीले आत्मिक तयारी कसरी गर्न सक्छौँ? मूलत हाम्रो धर्म, संस्कार, संस्कृति, अध्यात्मको आधारमा रहेको वेद नै हो। वेदसँग जोडिएका, वेदान्तसँग जोडिएका, एउटा चेतनशील शास्त्रहरूसँग जोडिएका शिक्षा पद्धति भएको अवस्थामा, युगमा यो हिमवत खण्ड नेपाल पृथ्वीकै उत्कृष्ट भूगोलमा रहेको चाहिने यो चेतनाको खानी, चेतनाको प्रकाश पुञ्ज दिने एउटा प्रकाश ज्योतिमय यो भूगोल, ऋषिमुनिहरूको कालमा वेदको आधारमा चलेको समाज थियो र वेदसँग जोडिएको चेतना भएको हुनाले उत्कृष्ट सामाजिक र चाहिने चेतनशील राष्ट्रवादी चाहिने शिक्षा भएको कारणले आध्यात्मिक थियो मान्छे। अहिले त्योबाट पृथक रहेको हुनाले र नितान्त हाम्रा परिचयहरू, हाम्रा संस्कार सभ्यताहरू यी सबै चाहिने विषयवस्तुबाट अलग रहेको हुनाले यो कमजोर शिक्षा प्रणालीको प्रभाव जस्तो लाग्छ मलाई। यसकारण चेतनाको उत्कृष्ट एउटा बाहक भनेको शिक्षा पद्धति नै हो। त्यो नितान्त अहिले रहेको शिक्षा पद्धतिको कारण मलाई लाग्छ राष्ट्रवादसँग हरेकका मनहरू नजोडिनुको कारण। यहाँले शिक्षामा हाम्रो जे हुनुपर्ने त्यो कुरा भएन, खास गरी हाम्रो चेतनाको बिउ चाहिँ वेद हो भनेर भनिन्छ, होइन? हाम्रो सनातन परम्पराभित्र हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले जस्तो प्रकारको मानवीय चेतनाको निर्माण गरे र त्यसलाई हामी अविच्छिन्न रूपमा कुनै न कुनै प्रकारले पछ्याउँदै आएका छौँ। तर पछिल्लो समयमा आएर चाहिँ मान्छेहरू जसरी एउटा कृत्रिम चेतना प्रयोग गर्न थाले, कम्प्युटरका रूपमा, इलेक्ट्रिकल रूपमा, होइन, अरू विभिन्न तरिकाले हामी सामाजिक सञ्जालबाट विश्व बजारमा जोडिसकेपछि विज्ञान र प्रविधिको प्रयोगसँगै विभिन्न प्रकारको दुरुपयोग पनि भयो, होइन? यो अवस्थामा हामी आन्तरिक शिक्षा, यहाँले भने जस्तै हाम्रो शिक्षालाई पनि नेपालीपनको चरित्र अनुकूल बनाउन सकेनौँ, हाम्रो आफ्नोपन, हाम्रो माटो सुहाउँदो बनाउन सकेनौँ, र अरूको विज्ञान र प्रविधिको जुन प्रकारको फर्को छ त्यो फर्कोसँगै हामीले पनि हातेमालो गर्न सकेनौँ, केवल हामी उपभोक्ता मात्रै बन्यौँ। यस्तो प्रकारको हाम्रो दरिद्रताको पछाडि चाहिँ कारण के छ? मलाई लाग्छ अन्तिममा चेतना नै, शिक्षा नै एउटा प्रमुख कारण हो। त्यस अन्तर्गत राज्य व्यवस्थाको पनि दोस्रो कारण मलाई लाग्छ। सगोत्री सर, यो भूगोल भनेको वेदको सृष्टि भएको भूगोल हो। महर्षिहरूले तपस्या गरेर पृथ्वीको जगत, जीवन र जगतको निमित्त अनुसन्धान गर्ने एउटा हिमवत खण्ड यो भूगोल हो। यहाँ
चेतनाको उत्कृष्ट अवस्था कति खलबलिन्छ कि भन्ने हिसाबले यहाँ तक्षशिलामा विश्वविद्यालयहरू थिए, विक्रमशिला विश्वविद्यालय थिए, नालन्दा विश्वविद्यालयहरू थिए, यही हिमवत खण्डको सेरोफेरोमा ती सबै विश्वविद्यालयहरू विधर्मीहरूको आक्रमणमा परेर ध्वस्त भयो। ध्वस्तका साथसाथै चेतनाको ध्वस्तता पनि चाहिने सुरु भयो र यसकारण चेतनशील नहुनु नै प्रमुख चाहिने समस्या हो समाज विकासको लागि, राष्ट्र विकासको लागि, देश विकासको लागि र चेतनाको विकासको लागि। शिक्षा नै अनिवार्य हो। शिक्षा बिल्कुल व्यवसायमुखी शिक्षा भयो, चेतनामुखी शिक्षा भएन र हाम्रो वैदिक सनातन धर्मसँग जोडिएकै चेतना युक्त चाहिने शिक्षा नै पृथ्वीको चाहिने सामाजिक जीवनलाई परिवर्तन गर्ने अहम भूमिका खेल्ने महत्त्वपूर्ण शिक्षा हो। त्यो शिक्षा यहाँ नहुनु दुर्भाग्य हो। त्यसबाट विचलित हुनु र मान्छे व्यवसायीकरण, आत्मकेन्द्रित र परिवार केन्द्रित हुनुको कारणै शिक्षा पद्धति गलत भएर हो। सगोत्री सर, मलाई यही नै लाग्छ। भनेको हामीले बालबालिकाहरूलाई जस्तो प्रकारको शिक्षा दिनु पर्थ्यो, तलबाट नै हामीले जसरी शिक्षा लिँदै अगाडि बढ्नु पर्थ्यो, त्यहाँ हामी चुकेका छौँ। यहाँ मैले तपाईँलाई गरेको प्रश्न चाहिँ, राज्य चलाउनेहरू हामीले चाहे जस्ता भएनन्, जनताले चाहे जस्ता भएनन् भन्ने त आलोचना छँदैछ, यसमा धेरै सत्यता पनि छ होइन। र त्यो नेताहरूलाई गाली गर्ने मान्छेलाई हामीले सही मान्ने हो भने, नेता बिग्रे भनेर भन्ने मान्छेहरूलाई हामीले ज्ञानी मान्छे मान्ने हो भने, ती सही मान्छे, ती ज्ञानी मान्छे चाहिँ नेता किन भएनन्? र यी अज्ञानीहरू, कमजोरहरू, खराबहरू चाहिँ नेता किन भए? यो हाम्रो यस्तो, यो एउटा देवभूमि भनिन्छ नि, एउटा प्रकृतिको जुन खालको एउटा अस्तित्व छ, हामीसँग बहुलताको जस्तो प्रकारको एउटा प्राकृतिक वैभव छ होइन, यस्तो उर्वर वैभवमा बसेका हामी नेपालीहरू चाहिँ किन यस्ता भयौँ? एक त विभाजित किन भयौँ र अर्को कुरा, त्यो सही मान्छे चाहिँ गलत भनिएकाहरूका ठाउँमा किन छैनन् आज? अब यसमा नेपाल चेतनाले भरिएको, प्राकृतिक सम्पदाले भरिएको भूगोल अवश्य हो। संसारमा प्रकृतिले दिएका वरदानहरू सिर्फ छन् भने एउटा नेपालभित्र मात्रै छन्। यहाँ छ प्रकारका विकासका पूर्वाधारहरू नेपालमै छन्। यो संसारमा कहीँ पनि विरलै देशमा पाइन्छन्। विरलै देशमध्ये नेपाल पर्छ, जहाँ छवटा भन्ने गरेका छु मैले, जल, जमिन, जङ्गल, जवान, जडीबुटी र पर्यटन, यी सबै समायोजित भएको देश संसारमा कहीँ पनि छैन। यो पृथ्वीको उच्चतम भूगोलमा रहेको जहाँ सगरमाथाको देश छ, शासित क्षेत्रमा भन्ने हो भने जहाँ 160 करोड ओमकार परिवारको अन्तर्गतको चाहिने राजधानी हो यो नेपाल, जहाँ बुद्धको जन्मस्थल हो, शासित सम्पदा पनि त्यत्तिकै छन्, पर्यटन त्यत्तिकै जोडिएको छ, यसलाई परिचालन गर्ने र यसलाई उपयोग गरेर देशलाई समृद्ध गर्ने किसिमको राज्य व्यवस्था पनि जोडिनु पर्दो रहेछ त्यसमा, त्यो राज्य व्यवस्था र त्यसलाई प्रयोग गर्ने नेतृत्व पङ्क्तिका चाहिने कुनै किसिमको चाहिने त्यस्ता विशिष्ट विद्वान व्यक्तित्वहरू शासकीय चाहिने क्षेत्रमा उहाँ नभएको कारणले त्यो किन भएन त भनेर भन्दा, यहाँ अन्तर्राष्ट्रिय प्रभावको चाहिने पनि एउटा कारण छ सगोत्री सर, अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको पनि कारण छ र स्वयंमा गर्ने योग्यताको पनि कमी छ र उहाँहरूको चाहनामा पनि कमी छ। यी तिनवटै चाहिने समायोजित सम्बन्ध हुनु पर्थ्यो, यी तिनवटै समायोजित सम्बन्ध पनि भएनन् र दूरदर्शिता, अज्ञानताको पनि कमी छ हाम्रो शासकहरूमा, हरेक शासकहरूमा, र लोकतान्त्रिक चरित्रको राज्य व्यवस्था पनि छैन, लोक कल्याणकारी राज्य व्यवस्था पनि नभएको हुनाले नितान्त व्यक्तिगत चाहिने आत्मकेन्द्रीय राज्य व्यवस्थालाई प्रयोग गरिदिएको कारणले दुर्भाग्य भएको यो देशको, यो समाजको, यो राष्ट्रको, हाम्रो धर्म संस्कृतिको। यो मलाई लाग्छ तपाईँले उठाएको विषयमा नि, जस्तो खास गरी विदेशीहरूले नेपालको राजनीतिक प्रणालीमाथि जस्तो प्रकारको हमला गरिरहेका छन्, हाम्रा नेताहरूको विवेकमाथिको हमला, हाम्रो प्रणालीमाथिको हमला, हाम्रो नेपालीपन, हाम्रो परम्परामाथिको, धर्म संस्कृतिमाथिको जस्तो प्रकारको हमला छ होइन, यो हमला चाहिँ सक्सेस हुने, यो सफल हुने, अनि हाम्रो रक्षा चाहिँ सफल नहुने? रक्षा गर्ने मान्छे त जहिले पनि ज्ञानी होला, निष्ठावान होला नि त होइन, ध्वंस गर्ने मान्छे खराब होला, अनि रक्षा गर्ने, सुरक्षा गर्ने मान्छे चाहिँ इमान्दार होला, अनि इमान्दारको इमान चाहिँ प्रयोग नहुने, अनि बेइमानको बेइमानी मात्रै प्रयोग हुने, यस्तो चाहिँ यो भूमिमा कसरी भइराखेको छ? मैले अघि सङ्केत गरेँ, सङ्केत गर्नुको अर्थ, दोस्रो विश्वयुद्ध पछि संसारमा तीन प्रकारका चाहिने विश्वका चाहिने देशहरू भनियो। पहिलो विश्वका पहिलो राष्ट्रहरू भनियो, विश्वका दोस्रो राष्ट्र भनिए, विश्वका तेस्रो राष्ट्र भनिए। विश्वका तेस्रो राष्ट्र अन्तर्गत 128 राष्ट्र मैले गनेको छु, संसारमा रहेका राष्ट्रमा तिनको दोस्रो विश्वका राष्ट्र र पहिलो विश्वका राष्ट्रहरूको प्रत्यक्ष प्रभाव छ,
प्रत्यक्ष प्रभाव छ। यसकारण 128 वटा देश संसारका अर्ध औपनिवेशिक राष्ट्र हुन् र तिनै अर्ध औपनिवेशिक राष्ट्र जसले जबरजस्ती यहाँ लादेका छन् शक्ति राष्ट्रहरूको तिनको चाहिने सेरोफेरोमा नजिक रहेर यहाँका शासकहरू पनि उनीहरूको भक्ति भजन र उनीहरूको सामिप्यतामा रहेर राष्ट्रवादलाई अलग राखेर उनको चाहिने आफ्नो व्यक्तिगत चाहिने फाइदाको निमित्त उनको नजिक हुनु नै यो देशको समृद्धिको एउटा दुर्भाग्य हो, चेतनाको दुर्भाग्य हो। पहिलो राष्ट्र भनिएकाहरूले दोस्रो राष्ट्र भनिएकाहरूले खास गरी विकसित देशहरू महाशक्ति राष्ट्रहरू भनौँ न उनीहरूले हामीमाथि एक प्रकारको उपनिवेश लादे होइन हामी कमजोर छौँ भनेर हामी यो जस्तो खालको व्याख्या गरिरहेका छौँ जस्तो भनौँ एउटा बाघ र बाख्रो मध्ये त बाघ त धेरै शक्तिशाली हुन्छ बाघले भेट्ने बित्तिकै बाख्रोलाई खाइदिन्छ तर खोर बनाएर हामीले बाख्रो त जोगाएका छौँ नि के हाम्रा सबै बाख्रा बाघले खाइदिया छ त बाघ बलियो हुनसक्छ त्यो महाशक्ति राष्ट्रको बाघ बलियो हुनसक्छ कि तर हामीले खोर बनाएर बाख्रा त जोगाउन सक्थ्यौँ होला नि न हामीसँग खोर बनाउने ढङ्ग छ न त्योभन्दा अलग तरिकाले हामीले केही विधि बनाएर बाख्राको रक्षा गर्न सक्यौँ के हामी अब त्यो बाघहरूको शिकार मात्रै भइरहने हो त सधैँभरि ठिक सवाल राख्नुभयो यसमा साङ्केतिक रूपमा पहिला भनिसकियो योभन्दा पहिलो सवालमा साङ्केतिक रूपमा भनिसकियो खोर बनाउने भन्ने कुरो यहाँको बहुत राम्रो प्रस्ताव आयो खोर जसले बनाउनुको लागि चाहिने जसलाई हामीले हक अधिकार दिएका थियौँ बनेकी खोर भत्काइयो उनीहरूबाट बनेकी खोर भत्काइयो र बाघलाई प्रवेश गराइयो यो दुर्भाग्य थियो र खोर बनाउनु पर्थ्यो बाघलाई प्रवेश निषेध गर्नु पर्थ्यो र बाघलाई प्रवेश निषेध गरिएन खोरलाई उल्टो भत्काइयो भत्काउने शासकहरू रहनु दुर्भाग्य भयो र अब हामीले परिवर्तनको लागि चेतनाको परिवर्तनको लागि शासकीय स्वरूपको परिवर्तनको लागि संविधानको परिवर्तनको लागि राज्य व्यवस्था परिवर्तनको लागि र नेतृत्व परिवर्तनको लागि सोच्ने बेला आयो सबै भनेको त्यो बाख्रो जोगाउनलाई खोर बनाउनु पर्ने अझ रक्षा गर्नुपर्ने अझ बलियो खोर बनाउनु पर्नेहरूले खोरै भत्काइदिए होइन त्यो खोर भत्काउनेहरूलाई त हामीले पनि भत्काउनु पर्यो भत्काउनु पर्ने हुन्छ होइन त्यो सत्ताको त्यो लेयरलाई त भत्काउनु पर्यो ठिक हुनु अब भर्खरै चुनाव सम्पन्न भएको छ यो नयाँ आउने नेतृत्वहरूले चाहिँ अब त्यो खोरलाई जोगाउन सक्छन् ठिक सवाल राख्नुभयो खोर जोगाउनको लागि सक्षम समृद्ध चेतनाको समाजको राष्ट्र बनाउनको लागि राज्य व्यवस्थाको पद्धतिको अहम भूमिका हुँदो रहेछ मलाई त्यो लाग्छ र त्यसपछि नेतृत्वको दोस्रो भूमिका रहन जान्छ र पद्धति यो लोकतान्त्रिक लोककल्याणकारी गणतान्त्रिक प्रजातान्त्रिक पद्धति नभएको हुनाले बिल्कुल यो पद्धतिमा सुधार आवश्यक छ यो पद्धति अन्तर्गतको संविधानमा परिवर्तनको आवश्यकता छ र नेतृत्व तहका व्यक्तित्वहरूको चरित्रमा सुधारको आवश्यकता छ त्यसो हुँदा सबै क्षेत्रमा सुधारको आवश्यकता छ सुधारको निमित्त राष्ट्रवादी केन्द्रले अहम भूमिका खेल्दैछ राष्ट्रवादी केन्द्र मार्फत चाहिँ तपाईँहरूले प्राप्त गर्न खोजेको लक्ष्य के हो लोककल्याणकारी राज्य व्यवस्था पनि कसरी निर्माण हुन्छ अध्यात्ममा आधारित अध्यात्मवाद र भौतिकवादको समायोजित राज्य व्यवस्था भनेको त्यो आध्यात्मिक सभ्यताको निर्माण आध्यात्मिक सभ्यताको आध्यात्मिक सभ्यता भनेको चेतनावादको चेतनावाद र पदार्थवादको सम्मिश्रित राज्य व्यवस्था भनेको छौँ हामीले त्यो शिक्षामा पनि मिश्रित हुनुपर्छ राज्य व्यवस्थामा पनि त्यो मिश्रित हुनुपर्छ र हरेक स्कुलमा कलेजमा हरेक बाल बच्चामा बच्चाबाटै त्यस्तो किसिमको पढाइ हुनुपर्छ र एउटा चाहिने पाठ्यक्रममा त्यो अनिवार्य हुनुपर्छ चेतना र पदार्थवादको यहाँ पदार्थवादको मात्रै एउटा जबरजस्ती मुलुकमा समाजमा लागिएको हुनाले चेतनावाद अलग दिन गयो शिक्षामा चेतनावाद भएन यो दुर्भाग्य हो हाम्रो चेतनाको कुरा गर्दाखेरि खास गरी मान्छेको चेतनालाई त उन्नत चेतना भनिन्छ सामाजिक प्राणीका रूपमा मान्छेलाई चित्रित गरिएको छ यो सम्भवतः यो पश्चिमाहरूले बनाएको एउटा परिभाषा हो होइन वास्तवमै हो भने त हामीले गहिराईमा गएर वास्तविकता हेर्ने हो भने चाहिँ मान्छे भनेको त्यो आध्यात्मिक प्राणी हो तर हामीले त्यो कुरालाई छोड्दै गयौँ हामीले सामाजिक प्राणीका रूपमा ग्रहण गर्यौँ त्यो आफैमा मेट्रिक त छैन तर त्यो पर्याप्त छैन मान्छेको जस्तो प्रकारको चेतना छ त्यो चेतना चाहिँ घाँस खानेको चेतना जति पनि भएन जस्तो कि एउटा गाईले अर्को गाई मार्दैन होइन एउटा कुकुरले अर्को कुकुरको हत्या गर्दैन तर एउटा नेताले अर्को नेताको हत्या पनि गर्छ उसको चरित्र हत्या गर्छ उस्तै पऱ्यो ज्यानै हत्या गर्छ थुप्रै हाम्रा नेताहरू मारिएका छन् होइन भनेपछि घाँस खानेको जति पनि चेतना नभएका नेताहरू कसरी सामाजिक प्राणी हुन सक्छन् हुनै सक्दैन मान्छेमा हर प्रकारको चरित्रको चेतनाको जोडिएको मानव शरीर हुँदो रहेछ यहाँलाई भन्नुपर्दा तीन प्रकारका मान्छे
हुँदा रहेछन् समाजमा। एक प्रकारको मान्छे अरूलाई दुःख दिने, बरु आफूले पनि दुःख पाउने, अरूलाई दुःख नदी उसको दिनचर्या चाहिँ चल्दै नचल्ने, जन्मेकै अरूलाई दुःख दिनको लागि। एउटा रहेछ आफ्नो पनि प्रगति गर्न नसक्ने, अरूको पनि प्रगति गर्न नसक्ने, अरूको घाटा पनि बनाउन नसक्ने, दुःख दिन पनि नसक्ने, आफूले पनि सुख नपाउने साधारण प्रकृतिको चरित्रको मान्छे हुँदो रहेछ। एउटा मान्छे हुँदो रहेछ देवतुल्य मानव। देवतुल्य भनेको आफू समाजको निमित्त, राष्ट्रको निमित्त, धर्मको निमित्त, अध्यात्मको निमित्त, दुनियाँको निमित्त आफू जन्मिँदो रहेछ। यस्ता महामानवहरू गौतम बुद्ध यहीँ जन्मिनु भयो। हर प्रकारका चाहिने एउटा चाहिने सांस्कृतिक चाहिने विरासतमा चाहिने उहाँले सिर्जना गर्नुभएको महान व्यक्तित्वहरू हुनुहुन्छ यो संसारमा, यो दुनियाँमा ती देव चरित्र भएका मानवता बोकेका चाहिने महामानवहरू हुन्। तीन प्रकारका मान्छे हुँदा रहेछन्। अहिलेको अवस्थामा नेपालमा देवतुल्य चरित्रयुक्त मान्छे नभएको कारणले समाज व्यवसायमा परिणत भयो, एक अर्कामा हत्या हिंसामा परिणत हुन गयो। यो चेतना शून्य भएको भौतिकवादी दर्शन मात्रै पढेको मानवीय चेतना हो, त्यसकारण अध्यात्मवाद अनिवार्य छ भन्ने राष्ट्रवादी केन्द्रको चाहिने बुझाइ हो। भनेको हामी अब आत्मातिर फर्किनु पर्यो, आत्मा चिन्नु पर्यो, आत्मातिर फर्किनु पर्यो। हाम्रा कमजोरी के हुन्, हाम्रा सबलता के हुन्, आत्मिक अध्ययन गर्नु भनेको अब हामी आफैबाट सच्चिन सुरु गर्नु पर्यो, सच्चिन सुरु गर्नु। यहाँ अरूलाई बनाउँछु भन्ने आफू चाहिँ नबन्ने भयो, आफू नबन्ने भएन। यसको अर्थ स्वार्थी बन्ने भन्ने त होइन, इमान्दार बन्ने भन्ने कुरा हो, होइन? जस्तो नेपालको राजनीतिमा अध्यात्मको खडेरी भयो भनेर यहाँहरूले चाहिँ वकालत गर्दै आउनु भएको छ, होइन? राष्ट्रवादी केन्द्रको तर्फबाट नेपालको चरम विज्ञानको प्रयोगले मात्रै समृद्धि सम्भव छैन, अब हामीले अध्यात्म र विज्ञानलाई जोड्नुपर्छ भन्नुभएको। त्यो भनेको के हो, त्यो राजनीतिमा कसरी जोडिन्छ विज्ञान र अध्यात्म? बडो महत्त्वपूर्ण सवालमा प्रवेश गर्यौँ हामी। 1848 जब मार्क्सले मार्क्सको चाहिने एउटा दास क्यापिटल फिलोसफी ल्याए, त्यसमा द्वन्द्वात्मक भौतिकवादको चाहिने परिणाम नै चाहिने विज्ञान हो र समृद्धिको बाहक भनियो। बिल्कुल यो अहिलेको 21 औं शताब्दीले गलत साबित गरेको छ, त्यो हुनै हुँदैन। जब मान्छे अध्यात्मबाट बाहिर निक्लिएर भौतिकवादको चाहिने घर्षणमा मात्रै जोडिन्छ, त्यो मानवीय चेतना शून्य, चेतना नभएको, मानवता नभएको प्राणी हुन जान्छ। अब त्यो प्राणी कस्तो हुन गयो भन्दा, त्यो एउटा यन्त्र मानव हुन गयो, चेतना मानव हुन सकेन। त्यसकारण चेतनशील मानव हुनको निमित्त, सामाजिक मानव हुनको निमित्त, राष्ट्रवादी मानव हुनको निमित्त, अध्यात्मिक मानव हुनको निमित्त चेतना अनिवार्य छ। चेतनावाद र पदार्थवाद भनेको विज्ञानवादको सम्मिश्रित राज्य व्यवस्था र चेतना हुनै पर्छ भन्ने किसिमको अहिले यो देखाइदिइसकेको छ। सामाजिक चाहिने बनोटले, राष्ट्रिय बनोटले, यो व्यवस्थाले सबैले चेतनावादलाई चाहिने हारुहार गर्यो, बोलायो। स्वागत्री सर, यो अध्यात्मको चेतना राजनीतिमा भरिनु पर्छ, यसको चाहिँ आन्तरिक ऊर्जा अध्यात्म बन्नुपर्छ भन्ने जुन निष्कर्ष तपाईँहरूले निकाल्नुभयो, यसको स्रोत चाहिँ के हो? यहाँहरूलाई कसरी यो महसुस भयो? नेपालमा राजनीति गर्ने दशकौंदेखि पार्टी सञ्चालन गरेका नेताहरूलाई यो महसुस भएन, तर यहाँहरूलाई यो महसुस भयो, यो आवश्यकता महसुस भयो, कसरी? अब हामीले चाहिने प्रयोग हेर्न सक्छौँ, दुनियाँलाई छाम्न सक्छौँ, र अध्यात्मसँग प्रेरित भएको मान्छे, वेदको अध्ययन गरेको मान्छे, कृष्णको अध्ययन गरेको मान्छे, अब चाहिने देवताको, भगवानको, ईश्वरको अध्ययन गरेको मान्छेको स्वभाव कस्ता हुन्छन्, उसको जिब्रो कस्तो हुन्छ, आँखा कस्ता हुन्छन्, उसका चरित्रहरू कस्ता हुन्छन्, र चेतनाबाट अलग रहेर संसारमा अरू केही पनि छैन, कुनै शक्ति नै छैन, शक्ति भनेकै म हुँ भन्ने अहम्तावादी मानवको चाहिने हामीले सङ्गत गरौँ, उसलाई छामौँ, उसलाई चिनौँ, ऊ कस्तो किसिमको छ, उसले बिल्कुल कसैप्रति सहानुभूति राख्दैन, कसैप्रति ममता भाव हुँदैन, उसँग चेतना भाव हुँदैन, हार्दिकता हुँदैन। त्यो हार्दिकता नहुनु भनेको वेदको अध्ययन नगर्नु हो, आध्यात्मिक अध्ययन नगर्नु हो, भौतिकवादसँग मात्रै जोडिनु हो, अध्यात्मवादबाट पृथक रहनु ती चरित्रले चाहिने निर्कल गर्छ। यो मान्छेको चरित्रको बारेमा हामीले व्याख्या गर्दाखेरि नि, जस्तो मान्छेलाई के गर्ने के नगर्ने भन्ने कुरा छनौट गर्न अस्तित्वले दिएको छ, होइन? हामीलाई प्रकृतिले भनौँ, भगवान्ले भनौँ, कुनै परम शक्तिले भनौँ, जेसुकै नाम दिए पनि, जेले हामीलाई बनायो त्यो अधिकार त दिएको छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, जलन, यो सबै रिपु चेत, मान्छेभित्रको अहंकार, लोभ भयो, घृणा भयो, विभिन्न कुराहरू जो रिपुका रूपमा, दुश्मनका रूपमा, आफ्नो अन्तर दुश्मनका रूपमा छ, यो कुरा चाहिँ मान्छेले प्रयोग गर्न पाइराखेको छ अहिले स्वतन्त्र रूपमा, होइन? र हामीले कानुनका नाममा, अनुशासनका नाममा, नैतिकताका नाममा यसमाथि लगाम लगाउने प्रयत्न पनि गरिरहेका छौँ। यो दुईटाको बिचमा द्वन्द्व छ, होइन?
र त्यस्तो प्रकारको आदर्श मानव पनि नहोला जो अहंकार नभएको होस्, केवल त्यसलाई व्यवस्थापन गर्न सक्ने होस्, होइन केवल प्रेमलाई बाँड्ने र घृणालाई आफैमा दबाउने त्यो शक्ति भएको होस् भन्ने जस्तो प्रकारको तपाईँहरूको आदर्श चाहना छ त्यो लागू गर्न त सजिलो छैन। अब यहाँहरूसँग त्यो उपाय के छ? नेपाली समाजमा हरेक नेपालीले तपाईँले चाहे जस्तो आध्यात्मिक निष्ठा, आध्यात्मिक जीवन पद्धति, आध्यात्मिक शिक्षा, आध्यात्मिक स्वास्थ्य, त्यो जीवन पद्धति कसरी निर्माण गर्न सकिन्छ? बस शिक्षा, चेतना, चेतना भनेको त्यो शिक्षा राज्यले लागू गर्दैन, राज्यले लागू नगर्नु नै यो विडम्बना हो। अनि उसले गरेन, अब हामी कसरी गर्ने? हामीले गर्ने कसरी गर्ने? हामीले लोक कल्याणकारी राज्य व्यवस्था को राजनीति र अध्यात्मवादी विचारधाराको समायोजन गरेर हामीले पाठ्यक्रममै एक क्लासबाटै बच्चाहरूबाटै हामीले सुरु गर्छौँ त्यो शिक्षाको विकास। भनेको राष्ट्रवादी केन्द्रले सत्ता निर्माण गर्यो भने चाहिँ त्यस्तो प्रकारको आध्यात्मिक शिक्षा सुरुवात गर्छ, यो शिक्षा पद्धति चाहिँ खारेज गर्छ, यो अहिलेको शिक्षा पद्धति उपयोगी भएन, छैन, हामीले जीवन उपयोगी शिक्षा निर्माण गर्छौँ भनेको माटो सुहाउँदो शिक्षा र नेपालको आध्यात्मिक चेतनालाई प्रवर्धन गर्ने प्रकारको राष्ट्रवादी सत्ताले चाहिँ अभ्यास अगाडि बढाउँछ। तर त्यो सत्ता प्राप्ति कसरी हुन्छ? तपाईँहरू चुनावको माध्यमबाट जानुहुन्छ कि विद्रोहको माध्यमबाट जानुहुन्छ कि अथवा अर्को कुनै विधि छ कि कसरी जानुहुन्छ? अब आन्दोलन क्रान्ति भनेको 21औं शताब्दीको क्रान्ति भनेको 16औं 17औं शताब्दीको र 19औं 20औं शताब्दीको चाहिने क्रान्ति होइन। अहिलेको क्रान्ति भनेको चेतनाको क्रान्ति हो, विचारको क्रान्ति हो। यसकारण हामी वैधानिक रूपमा राज्य व्यवस्थाको चाहिने नीति नियमसँग जोडिएर वैधानिक क्रान्तिको पक्षमा हामी छौँ। वैधानिक क्रान्ति भनेको अब यस राज्य व्यवस्था अन्तर्गत रहेर पनि हुनसक्छ र पृथक रहेर वैचारिक क्रान्ति पनि रहनु हुनसक्छ। त्यो निष्कर्षमा त्यो निष्कर्षमा पुगिसकिएको छैन, अब समयले माग गर्दैछ। समयले माग गरिसकेपछि हामी त्यो निष्कर्षमा नि छिट्टै पुग्दैछौँ, यो यहाँलाई जानकारी आइहाल्नेछ। तर कस्तो मिठो शब्दको प्रयोग गर्नुभयो कि तपाईँले, यो चेतनामा क्रान्ति गर्ने हो। हामीले पुरानो तरिकाले त्यो जड तरिकाले अब रक्तपातपूर्ण युद्ध पनि हामी गर्दैनौँ, बिल्कुल अर्को प्रकारको जनतालाई सताउने खालको आन्दोलन पनि गर्दैनौँ। हामी बौद्धिक तरिकाले, संयम तरिकाले, शान्तिपूर्ण तरिकाले होइन, यो वैधानिक सत्ताभित्र बसेर हामी अगाडि बढ्छौँ भनेर जसरी तपाईँहरू तयारीमा लाग्नु भएको छ कि अब पार्टी दर्ता हुन लागेको हो? अब मैले यहाँ व्यक्तिगत रूपमा चाहिने अहिले मैले यो प्रकाश गर्न मिल्दैन र हामी माटोले माग्यो, क्रान्तिले माग्यो र राज्य व्यवस्थाले चाहिने यो बाटो जानु पर्छ भनेर चाहिने हामीलाई बाध्य बनायो भने हामी त्यो बाटो जान तयार छौँ। हामीले आफ्नो सोचमा विचारमा एउटा चाहिने कार्यनीति सवालमा चाहिने परिवर्तन गर्न पनि सक्छौँ, सम्भावना छ। तर आधा दशकभन्दा बढी समय त यहाँहरूले सामाजिक यो खालका गतिविधिहरूमा बिताइसक्नु भएको छ होइन, अध्ययन अनुसन्धान त्यसको उपयोग होइन, विभिन्न खाले अन्तर्क्रियाहरू, सामाजिक गतिविधिहरू, साङ्गठनिक पार्टीगत नै भनौँ न एक खालको अब दर्ता नभए पनि पार्टीगत अभ्यास जस्तै तपाईँहरूले सञ्चालन गर्नुभयो। यति लामो अभ्यासबाट यहाँहरू निष्कर्षमा त अब त पुग्नु भएको होइन र अब हामी वैधानिक हिसाबले जाने भन्ने नै हो नि। अब किनभने सगोत्री सर, अहिलेको संविधानमा प्रस्तावनाहरू जुन छन् यो राज्य व्यवस्था राम्रोसँग सञ्चालन गर्नेका निमित्त र समृद्धिको निमित्त बाधक छन् र तिन चारवटा प्रस्तावनाहरू यस्ता बाधक छन्। यी बाधक चाहिनेहरूलाई चुनावको माध्यमबाट 10-20 सिट, 50 सिट अथवा एक तिहाई ल्याएर, दुई तिहाई ल्याएर पनि सम्भव नहोला, सायद प्रस्तावना बदल्न गाह्रो होला। संविधानको धारा बदल्नका निम्ति त दुई तिहाईले पर्याप्त छ, छयो भयो, अनि यो व्यवस्था नै बदल्न मिल्छ, सबै धारा बदल्न मिल्छ। प्रस्तावना बदल्नुको लागि यो जटिल प्रक्रिया होला, संविधानका प्रस्तावना बदल्नु, त्यसको त नयाँ छलफल नै गर्नुपर्ने हुन्छ, नयाँ सहमति काम गर्नुपर्छ। त्यसकारण चुनावमा गएर 20-30 सिट, 50 सिट ल्याएर यो सम्भव हामी देख्दैनौँ। र यदि चेतनाको विकासको क्रममा हामी छौँ, सामाजिक चेतनालाई रूपान्तरण गर्ने किसिमको चाहिने उत्कृष्ट चेतनाको हामीले चाहिने एउटा समाज निर्माण गरिसक्यौँ भने दुई तिहाई पनि आउन सक्छ र देशले परिवर्तन मागेको छ, विचारको क्रान्ति मागेको छ, माटोले मागेको छ, संस्कृतिले मागेको छ, सभ्यताले मागेको छ, अनि वित्तीय क्षेत्रले मागेको छ, राजनीतिले पनि मागेको छ। सगोत्री सर, यसकारण चौतर्फी हरेक आयामहरूले क्रान्ति मागेको छ। क्रान्ति भनेको बन्दुक र चाहिने रगतमा खेलिने क्रान्ति होइन, विचारको क्रान्ति, चेतनाको क्रान्ति त्यो मागेको छ। त्यो चेतनाको क्रान्तिको संवाहक राष्ट्रवादी केन्द्र नेपाल अवश्य छ, यो मियो भएर आन्दोलनको वाहक बन्दैछ र सम्पूर्ण समाजलाई चेतनाको परिवर्तन बनाइसकेपछि हुनसक्छ सजिलोसँग हामीले यी सबै चाहिँ बदलिदिन्छौँ। हामी जस्तो जनस्तरमा भएका राष्ट्रवादीहरू, अरू पार्टीभित्रका राष्ट्रवादीहरू, सङ्घ संस्थामा काम गर्ने राष्ट्रवादीहरू, यो समाजका बहुक्षेत्रमा भएका राष्ट्रवादीहरूलाई सङ्गठित गर्ने चाहिँ तपाईँहरूसँग विधि के छ?
एकदम सही कुरा गर्नुभयो। हामीसँग विधि भनेको राष्ट्रवाद मुखले भनेर हुँदैन, चरित्रले राष्ट्रसँग जोडिएको हुनुपर्छ। चरित्रले राष्ट्रवादसँग जोडिएका, व्यवहारगत रूपमा राष्ट्रवादसँग जोडिएका, धर्मवादसँग जोडिएका, हाम्रो संस्कार संस्कृतिसँग जोडिएका मान्छेहरूको सङ्गठन हो राष्ट्रवादी केन्द्र सङ्गठन भनेको। यसैमा सबै राष्ट्रवादी मनहरूलाई, विचारहरूलाई, हरेक चाहिने समाजलाई आबद्ध गराउँदैछौँ हामी। र जसलाई राष्ट्र प्यारो छ, धर्म प्यारो छ, समाज प्यारो छ, संस्कार संस्कृति, आफ्नो भाषा प्यारो छ, त्यो सिधै हामीसँग जोडिन्छ। र अब देश रहने कि नरहने भन्ने सवाल छ, धर्म र अधर्मीको बिचको चाहिने अब द्वन्द्व मचिँदैछ। यो द्वन्द्वमा धर्मको पक्षमा राष्ट्रवादी केन्द्र अडिएको हुनाले यसमा सम्पूर्ण नेपाली समाज प्रतिबद्ध हुनेछ र यो चेतनाको क्रान्ति सफल हुनेछ, हामी परिवर्तन गर्नेछौँ। भनेको धर्मी र अधर्मीहरू बिचमा छिटै द्वन्द्व हुँदैछ, छिटै द्वन्द्व हुँदैछ, यो समयले मागिसक्यो। भनेको अहिलेको यो 5 वर्षको कार्यकाल जो नेताहरूले पाउनु भएको छ, अहिले निर्वाचित भएका नयाँ सांसदहरूले, यो अब त्यस्तो द्वन्द्वको समय होला कि यो शान्ति र विकासको समय होला? चेतनाको, यो शान्ति र विकासको प्रगतिको निमित्त यो संविधान नै बाधक छ, यो व्यवस्थै बाधक छ, यो व्यवस्था लोकतान्त्रिक व्यवस्थै होइन र यो लोक कल्याणकारी राज्य व्यवस्था बिल्कुल होइन। कसरी होइन यो लोकतान्त्रिक चाहिँ? अब सौभत्री सर, यहाँलाई प्रश्न, यो समय छोटो छ र दुई शब्दमा भन्नुपर्दा, चुनावमा भोट हाल्नु र राजा लखेट्नु लोकतान्त्रिक व्यवस्था होइन। लोकतान्त्रिक व्यवस्था भनेको लोक कल्याणकारी राज्य व्यवस्था हो। लोक कल्याणकारी राज्य व्यवस्था भनेको समाजमा रहेका सम्पूर्ण आवश्यकताहरूलाई परिपूर्ति गर्ने हो, समस्यालाई समाधान गर्ने राज्य व्यवस्था हो। जुन राज्य व्यवस्था भित्र शिक्षक रुँदैन, वृद्ध रुँदैन, बालक रुँदैन, गरिब रुँदैन, गरिबी हुँदैन त्यहाँ, अब धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा विभेद हुँदैन, त्यो एउटा राम राज्यको कल्पना गरेका छौँ। जब राम राज्य त्यसलाई भनिन्छ जहाँ लोक कल्याणकारी राज्य व्यवस्था हुन्छ। होइन, हामीले अहिलेसम्म जस्तो प्रकारको राजनीतिक प्रणालीको अभ्यास गर्यौँ, नेपालको 2079 वर्षको लिखित इतिहासभित्र पनि नजिकको कुरा गर्दाखेरि, अहिले हामीले भोगेको गणतन्त्र, यो गणतन्त्रले पनि हाम्रा सबै समस्याको समाधान गर्न सकेको छैन। योभन्दा अगाडि राजसंस्थाले, हिजोका पञ्चायतको कुरा गरौँ, राणा शासनको कुरा गरौँ, विभिन्न चरणमा विकासका कतिपय उदाहरण नबनेका होइनन्, उनीहरूले नगरेका पनि होइनन् कामहरू, गरेका पनि हुन्, तर जनताको समस्या त त्यहाँ पनि समाधान भएन। यदि राजसंस्थाले हिजो समस्याको समाधान गरिदिन्थ्यो भने बहुदल किन चाहिन्थ्यो होला? बहुदलले समाधान गरेको भए गणतन्त्र किन चाहिन्थ्यो होला? अब यसले पनि गरेन भने अर्को समाजवादी व्यवस्था जनताले खोज्न पनि सक्छन्, या समाज त अगाडि नै जाने होला, होइन? भनेपछि हाम्रा व्यवस्थाहरू भएका मध्ये चाहिँ हामी विगतको व्यवस्थालाई ल्याएर त्यो प्रकारको आवश्यकतालाई परिपूर्ति गर्ने कुरा चाहिँ कल्पना गरिरहेका छौँ, योजना बनाइरहेका छौँ कि यही व्यवस्थालाई समृद्ध बनाउने, या दुइटै होइन? राम्रो ठाउँमा आयौँ हामी संवादको। 2007 सालबाट 2062-63 सालसम्म गरिएका जनक्रान्ति, जनआन्दोलन, जनविद्रोह जे भने तापनि यी सबै नेपाली माटोमा खडा भएका क्रान्ति थिएनन्। यो बिल्कुल वैदेशिक हस्तक्षेप र उक्साहटमा भएका क्रान्ति थिए। यसकारण नेपालीको जनमनमा आधारित, नेपालीको नेपालको माटोमा आधारित क्रान्ति बिल्कुल नभएको हुनाले यो कुनै व्यक्ति विशेषको पृष्ठपोषक हुन गए। सबै संविधान, लाखौँ नेपाली सहभागी भएको आन्दोलनलाई अब यो नबुझिएर हामी लायौँ, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भन्ने शब्दको वास्तविक अर्थ एउटै हो। यसमा हरेक क्रान्ति आन्दोलनमा सहभागी सबै पङ्क्तिलाई नै हामीले दोषारोपण गर्नुभन्दा त्यसको नेतृत्व गर्ने मान्छेले के गरे बरु त्यसको समीक्षा होला। तर भोट हाल्ने जनतालाई, आन्दोलनमा लाठी खाने जनतालाई, होइन, निर्दोष जनतालाई नै दोषी देख्ने गरी त यहाँको विश्लेषण होइन पनि कि? होइन होइन, जनता कहिले पनि दोषी हुँदैन। जनता भनेको साँच्चैको जनार्दन हो, त्यो देउतै हो। भनेको नेतृत्वको आलोचना, नेतृत्वको आलोचना र पद्धतिको आलोचना हो। तपाईँले पटक पटक यो विदेशीले हमला गरे, हाम्रा नेतालाई बिगारे भन्नुभएको छ, खासमा बिग्रेको कारण? बिगारेका भनिएको होइन, बिगार्न यिनैले प्रेरित गरेका, भनेको आफै बिग्रिए, आफै बिग्रिए। अघि नै भनियो, यिनीहरू बिग्रिने रहर चाहिँ किन भयो? मान्छे मासिन चाहँदैन, यिनीहरू आफ्नो जीवनकालभरि आफ्नो परिवारको लागि, आफ्नो लागि, आफ्नो स्वार्थको लागि राजनीति गरेको हुनाले यी बिल्कुल विदेशी हस्तक्षेप लाई निम्ताएर उनीहरूसँग आबद्ध रहेर जीवनभरि आफैले मात्रै शासन गर्ने एउटा कूटनीतिक चाहिने नियत होइन। हामी अलिकति यो हाम्रो सोच्ने तरिका भन्दा अलिकति फरक तरिकाले पनि संवाद गरौँ न, आउट अफ द बक्स भन्छ नि अङ्ग्रेजीमा, होइन, अलिकति हाम्रो त्यो एउटा स्ट्रक्चरबाट बाहिर निस्किने कुरा। त्यो नेता हुनुमा के चाहिँ महानता छ त? एउटा मन्त्रीले 8 घन्टा निदाउन 10 जना सेक्युरिटी गार्डको निद हराम गर्नुपर्छ, आफू निदाउन अरूलाई सताउनु पर्छ,
होइन आफ्ना छोरा छोरीलाई नेपालको विश्वविद्यालयमा विश्वास नलागेर भनेस्तो बनाउन नसकेर कायर भएर होइन आफूले त्यो कमजोरी स्वीकार गरेर छोराछोरीलाई अमेरिकामा अस्ट्रेलियामा पढाउन पठाउँछन्। धेरै परिवारका सदस्यहरू बाहिर राखेर उही घर बनाएर भोलि सङ्कट परे त्यही जान्छु भनेर उतै तयारी गर्दैछन्। अब यस्तो प्रकारको निरीह नेताहरू, यस्तो प्रकारको दरिद्र चिन्तन, दरिद्र मानसिकता भएका नेताहरूलाई हामी त्यति धेरै शक्तिशाली, त्यति धेरै निरङ्कुश, त्यति धेरै पावरफुल किन देखिरहेका छौँ? यी त म त निरीह देखिरहेको छु। ठिक भन्नुभयो। जब समाजमा जनताको चेतनाको अवस्था उत्कृष्ट हुँदैन र राज्य व्यवस्था हामी यो अवस्थामा कसरी पुग्यौँ भन्ने किसिमको समीक्षागत उनको चेतनाको उत्कृष्ट क्षमता जब हुँदैन त्यहाँसम्म चाटुकार छल कपटी मान्छेहरूले शासन गरिरहन्छन्। जब त्यो चेतनाबाट बाहिर निक्लिएर, त्यो अवस्थाबाट बाहिर निक्लिएर उत्कृष्ट राष्ट्रवादी चेतनासँग जब मान्छेको मन जोडिन्छ, समाज जोडिन्छ, त्यसपछि क्रान्ति हुने हो। यो राज्य सत्ताका नेताहरूको हामीले आलोचना गर्दै गर्दा हजुर कर्मचारी संयन्त्रको बारेमा चाहिँ यहाँको धारणा के छ? कर्मचारी अब लोकसेवा आयोग भन्छ, अब राष्ट्र सेवक भन्छ, यो कथामा आधारित एउटा चक्लेटी शब्द हो, बिल्कुल यथार्थमा आधारित अहिलेको वस्तु स्थितिले देखाएन। मेरो उत्तर यही हो। भनेको समृद्धिको आधार बन्न सक्दैन, बिल्कुल सकेन, दुइटै सकेन, स्थायी सरकार पनि सकेन, अस्थायी सरकार पनि सकेन, दुइटै सकेन, दुइटै सकेन। यी व्यक्तिगत र आफ्नो परिवारसँग मात्रै जोडिएका छन्। उयात हो यो लोकसेवा आयोग र राष्ट्रवादी कर्मचारीहरू भन्ने यो ओह्या शब्द हुन्, व्यवहारमा बिल्कुल छैन, देशको अवस्थाले देखाइरहेको छ। यसको विकल्प के हुन सक्छ? यसको विकल्प भनेको लोक कल्याणकारी राज्य व्यवस्थै हो। तर त्यो सत्ता नआउन्जेल चाहिँ के गर्ने हामीले? त्यो सत्ता नआउन्जेल संगठनको निर्माण गर्ने, विस्तार गर्ने र क्रान्तिको चाहिने तयारी गर्ने। ल आज तपाईँसँग छानो छैन, अब के गर्ने? अर्को घर नबनाउन्जेल के गर्ने? हजुर, अर्को यही चट्याङ थापिरहने, पार्टीमा बस्ने र क्रान्ति गर्ने अनि त्यसपछि घरको निर्माण गर्ने। पार्टीले त्यो छानो दिन्छ, क्रान्तिले दिन्छ, खानु त पर्यो, लाउनु त पर्यो, क्रान्तिले दिन्छ। क्रान्तिमा क्रान्तिले आफ्नो औजार र आफ्नो व्यवस्थापन आफै गर्छ। क्रान्तिले भनेको यहाँभित्र त्यस्तो समस्या छैन, छैन, क्रान्तिको समस्या छैन, झुक्क हुनुहुन्छ, झुक्क छौँ हामी। हामी जस्तो यो संवादभित्र के कुरा पनि खुलासा गर्न खोजिरहेका छौँ भने राष्ट्रवादी केन्द्र नेपालले जो आन्तरिक हिसाबले साङ्गठनिक अभ्यास गर्छ नि हजुर, यो 77 जिल्लामा पुगिसक्यो? 77 जिल्लामा पुर्याउन आवश्यक देखेनौँ हामीले, आवश्यकै छैन, छैन। किन? किनभने 77 जिल्लाले क्रान्ति गर्नै पर्दैन। स्वागत सर, क्रान्ति भनेको 1000 एकजनाले गर्ने हो र 1% जनताले मात्रै क्रान्ति गर्ने हो। 999 एकपट्टि लाग्यो भने त हारिन्छ नि, ताली बजाउने हो अरूले। हजुर, ताली बजाउने भनेको उनीहरूलाई पनि तयार चाहिँ पार्नु पर्यो, तयार पार्ने हो, तर उनीहरूले ताली बजाउने। चेतनाको क्रान्ति भनेको चाहिँ त्यो चेतना तयार पार्ने, पार्ने लड्ने चाहिँ एउटा एउटा हुन्छ, समर्थन गर्ने र लड्ने केही संख्या मात्रै हुन्छ समाजमा। त्यो कति संख्या हुनेछ? त्यो धेरै चाहिँदैन, 1.5 लाख मात्रै हो। यो यहाँहरूले देखेको जस्तो सपना भोलि साकार भयो, साँच्चै आन्दोलन अगाडि बढ्यो, जनताले साथ दिए, तपाईँले भने जस्तो चेतनाको क्रान्ति भयो भने त ठिकै छ हजुर, होइन? राष्ट्रवादी सत्ता आउला, तपाईँहरूले आध्यात्मिक सभ्यताको निर्माण गर्नुहोला, नयाँ प्रकारको माटो सुहाउँदो शिक्षा तपाईँहरूकै भाषामा त्यो लागू होला, हाम्रो जिन्दगी फेरिएला, हाम्रो बाँच्ने स्वाद पनि फेरिएला, होइन? सबै तरिकाले त्यो भयो भने त ठिकै छ, भएन भने चाहिँ के गर्नुहुन्छ? भएन भन्ने काल्पनिक कुरा हो, हुँदै हुन सक्छ, अहिलेसम्म त भएन त, अहिलेसम्म नहुनुका कारण बताइसकियो। राष्ट्रवादी केन्द्रको मेरो बुवाले, मेरो हजुरबुवाले, मेरो जीवाले पनि यही भन्दै आए, भन्दै आए, माटोमा जोडिएको क्रान्ति भएन, जनमनसँग जोडिएको क्रान्ति भएन। भनेको हाम्रा पुर्खाहरूसँग यो ज्ञान थिएन, ज्ञान थियो, झुकिएका थिए उनीहरू, उनलाई फसाइएको थियो। ज्ञानी कसरी फस्छ? उनी ज्ञानी नै थिएनन्, राजनीतिक ज्ञानी नै थिएन, हाम्रा पुर्खा ज्ञानी थिएनन् हामीले भन्नु पर्यो, उनीहरू ज्ञानी थिए भने ज्ञानीलाई त झुक्याउन सकिन्न। राष्ट्रवादी थिए, ज्ञानी थिएनन्, ज्ञानी अलग हो, राष्ट्रवाद अलग हो। राष्ट्रवादी थिए, राष्ट्रवादी थिए, ज्ञानी थिएन, भनेको आध्यात्मिक चेतना सहितका चाहिँ थिएनन् हाम्रा पुर्खाहरू, अध्यात्म र चाहिने भौतिकवादको चेतनशील उच्च अवस्थामा थिएनन्, तर जसले जे भने पनि विश्वास गर्ने थिए, राष्ट्रवादी थिए। भनेको यो इतिहासको चाहिँ सत्य विश्लेषण हो कि हाम्रो आग्रह पूर्वाग्रह हो? 2007 के जनचेतनाको चाहिने उत्कृष्ट विकास भएको थियो त? थिएन। त्यो राणाबाट दबिएका एकदम कुण्ठित चाहिने समाजलाई विस्फोट गराउने चाहिने कुटिल चलाक के धूर्त
नेताहरूले बहकाउमा लगाइदिए र उनीहरू जुन दबिएका थिए त्यसबाट त्यो विश्वासमा जाने उनले आफूलाई बाहिर ल्याएका थिए, क्रान्तिमा जोडेका थिए जनताहरूले। भनेको विगतको भन्दा हाम्रो चेतना उन्नत हुँदै आयो, उन्नत हुँदै र यहाँहरूले अहिलेसम्म जसरी पढेर सिक्नु भयो नि, पढेर भन्दा बढी पढेर सिक्नु हो, हन्डर ठक्करबाट सिक्नु हो, जसरी त्यो खोलामा ढुङ्गा चारैपट्टि पछारिँदै ठोकिँदै लास्टमा गएर त्यो के हुन्छ सुन्दर एउटा शालिग्राम भन्छ, कस्तो टल्किन्छ नि, त्यो जङ्गलको ढुङ्गा चाहिँ झ्याउ लागिसकेको हुन्छ, फोहोरले छोपिसकेको हुन्छ, तर नदीमा ठक्कर खाने ढुङ्गा त पछि गएर शालिग्राम बन्छ, चम्किलो बन्छ, सबै प्रकारको फोहोर हटेर झन्डै भने जस्तै हामी दुःखबाट खारिएर अब परिपक्व भयौँ होइन। तर त्यो परिपक्व भएर पनि त्यो जुम्लामा स्याउ नबिके जस्तो, ओरिजिनल स्याउ नबिके जस्तो, बजारमा प्लास्टिकका फुलहरू बिक्ने ओरिजिनल माला नबिके जस्तो, हाम्रो चेतना पनि कतै खेर त जाने होइन। चेतना कहिले पनि खेर जाँदैन र विश्वास खेर जाँदो रहेछ। तर त्यो जुम्लाको स्याउ त बिकेन नि, खेर जाने चिज त होइन त्यो त। त्यो जुम्लाको स्याउ नबिक्नुमा भारतको स्याउ आयातित गर्ने राज्य व्यवस्था भएर हो। भारतको स्याउ आयात गर्ने राज्य व्यवस्था जब बिल्कुल हुँदैन, जुम्लाको स्याउ स्वतः चाहिने बजारमा आउँछ र बिक्छ पनि फेरि। अहिले राम्रो कुरा लागू हुने भए मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो रक्सी भट्टीमा बढी मान्छे हुन्छन् दुध डेरीमा भन्दा, स्वास्थ्यको लागि त दुध नै राम्रो होला होइन, मान्छेले दुध बेच्छ त्यही पैसाले रक्सी किनेर खान्छ होइन, राम्रै काम गर्ने भए त दुधै खाँदा हुन्थ्यो होला, किन रक्सी खानु पर्थ्यो, तर खाइदिन्छ मान्छेले, चुरोट खानु हुँदैन भन्ने थाहा हुँदाहुँदै डक्टरले पनि आफै चुरोट खाइदिन्छ, अनि जान्दैमा त्यो विषयको ज्ञान हुँदैमा, त्यो विषयको जानकारी हुँदैमा भनौँ न, अझ ज्ञान भन्दा पनि अन्याय होला, त्यो जानकारी हुँदैमा मान्छेले अपनाउनु छ भन्ने त छैन, राम्रै कुरा सबैले मान्छन् भन्ने हुन्छ र हुँदैन, हुँदैन, नमान्न नि सक्छ। जब राम्रो निर्कल भएर यो राम्रो छ भन्ने महसुस हुन्छ तब त मान्छ, तपाईँलाई महसुस भयो अरूलाई त भएन नि। हजुर, अरूलाई बिस्तारै चेतनाको विकासमै राष्ट्रवादी केन्द्र लागेको छ, चेतनाको विकाससँगै अनि अरूको विकास गर्न सकिन्छ, हामीले सकिन्छ समाजलाई परिवर्तन गर्न एउटा चाहिने चेतनाको स्थल। तपाईँको कुरालाई मैले सत्य माने है, अरूको चेतनालाई परिवर्तन गर्न सकिन्छ, अनि तपाईँले राम्रो चेतना नेपाली हाम्रो आफ्नोपनको चेतना तपाईँको शब्दमा आध्यात्मिक चेतनालाई तपाईँ विस्तार गर्न सक्नुहुन्छ भने पश्चिमाहरूले महाशक्ति राष्ट्रहरूले उनीहरूको त्यो चेतना चाहिँ विस्तार गर्न सक्दैन भन्ने के ग्यारेन्टी छ? उनीहरूको चेतनामा अध्यात्म छैन, उनीहरूको चेतना विकास चेतनी होइन, उनीहरूको भौतिक चाहिने बाद हो, उनीहरूको भौतिक विज्ञान हो र हाम्रो अध्यात्म र भौतिक दुवै चाहिने मिश्रित विज्ञान हो हाम्रो भनेको। ए भनेको उनीहरूको चाहिँ एकाङ्की भयो, एकाङ्की छ हाम्रो विज्ञान, विज्ञानसँग प्रविधि लिएर आए उनीहरूले होइन, र हामीलाई प्रलोभनमा पारे होइन। अब ढोकामा साग बेच्ने मान्छेले पनि 1.5 लाखको मोबाइल त बोकेको छ, बोकेको 500 वटा एप्लिकेसन होला, 2 चलाउँदैन उसले, जसलाई कुराकानी गर्न त 1000 रुपियाँको फोनले पनि हुन्थ्यो, तर 1.5 लाख त उसले बाहिरतिर हो नि, बाहिरतिर महाशक्ति राष्ट्रमै गयो होइन, हामीलाई त झुक्क्यायो नि त उसले त प्रविधिको माध्यमबाट। भनेको त्यो अध्यात्ममा छैन, त्यो एकाङ्गी छ होइन, र त्यसले काम गर्दैन, ज्ञानको विश्वास त्यो हो, ज्ञानको विश्वास त्यो। तर अध्यात्म भनेर हामीले जे कुरा अहिले बोलिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ, खास तपाईँहरूले इङ्गित गरेको अध्यात्म के हो? अध्यात्म भनेको चरित्रवान मानव, हार्दिकताको मानव, समाजसँग चाहिने सम्बन्ध राख्ने मानव र आफू समाजको निमित्त जीवन र जगतको निमित्त भएको मानव, आफूलाई चिन्ने अन्तर आत्मालाई जाने खोज्ने मानव र अब दैवी शक्ति अध्यात्मलाई विश्वास गर्ने मानव, शान्ति अनुशासित मानव, हामीले त्यो मानव भनेका हौँ। चेतनाको उत्कृष्ट अवस्था पनि त्यही हो। यो शक्तिका पुजारी हुन्छन् मान्छेहरू भन्ने पनि एउटा भनाइ छ, यो हामी सबैले सुन्दै आएको र कतिपय सन्दर्भमा देखिन्छ पनि। मान्छेले भुसुनाको पूजा गर्दैन, मान्छेले हात्तीको पूजा गर्छ, किन होला? शक्तिको पुजारी भनेको एक अर्थसम्म अस्थायी सत्ता हो र कंस भयङ्कर शक्तिशाली थियो, रावण शक्तिशाली थियो, त्यसको सबैले पूजा गरे, तर छोटो समय रह्यो तिनीहरूको चाहिने अहङ्कार र असत्य र त्यो असत्यसँग जोडिएको शक्तिको निर्मम हत्या हुन्छ, त्यो छोटो आयुको हुन्छ र जित्ने भनेको धर्मले हो, अध्यात्मले हो, विचारले हो। अनि यो ढोग्नेहरूले पनि पानीको धारो नढोग्ने, नदी आएपछि ढोग्ने, अनि हात्तीलाई ढोग्ने, भुसुनालाई नढोग्ने, यो सानालाई जहाँ पनि हेप्ने, त्यो कस्तो प्रकारको संस्कार हो हाम्रो? त्यो संस्कार हाम्रो त्यो होइन, त्यो संस्कारबाट हाम्रो संस्कृति संस्कार भिन्न छ, त्यो त मध्ययुगबाट सुरु गरिएको। यो तपाईँले भनेको राम्रो कुरा चाहिँ समाजमा लागू नहुने, नराम्रो कुरा चाहिँ लागू हुने कसरी भयो? यो लागू हुन्छ, लागू हुन्छ, धर्म र अधर्मको बिचमा संसारमा हरेक कालखण्डमा र हरेक युगमा द्वन्द्व भएका छन् र जित्ने भनेको अध्यात्मले हो, धर्मले हो,
यी द्वन्द्व त चलिरहन्छन्, चलिरहने युद्ध हुन्। यो युद्धमा धर्मले अवश्य जित्छ, धर्मको विजय सुनिश्चित छ, अधर्मको चाहिने शासन छोटो मात्रै हुन्छ। भनेको हाम्रो जीवनकालमा नै हामीले त्यो प्रकारको आध्यात्मिक सभ्यताको अभ्यास गर्न पाउँछौँ, अभ्यास गर्न पाउँछौँ, बिल्कुल यहाँहरू पुरै विश्वस्त हुनुहुन्छ, हामी विश्वस्त छौँ। यही पद्धति अन्तर्गतको चुनाव अर्को हुँदैन, यो पद्धति अर्को 84 सालभित्र समाप्त हुन्छ। ए भनेको अहिलेको व्यवस्था पनि रहँदैन रहँदैन, किनभने फेरि चुनाव पनि हुँदैन हुँदैन। कस्तो खालको व्यवस्था? अन्तर्गतको चुनाव हुँदैन, यो गणतन्त्र त्यसको नाम भनेको लोक कल्याणकारी राज्य हुनेछ, भनेको त्यो गणतन्त्र हुने छैन, त्यो गणतन्त्र लोकतन्त्र राजतन्त्र पनि हुने छैन। एउटै हो राजतन्त्र भन्ने, यो चाहिँ हामीसँग मेल खाँदैन, हामी जान्दैनौँ चिन्दैनौँ राजतन्त्र, धेरै पुरानो भयो, धेरै पुरानो भयो, त्यो समाप्त भइसक्यो, जलेर खरानी भइसक्यो, त्यसमा हाम्रो विश्वास छैन। तपाईँहरूको त गणतन्त्रमा पनि विश्वास भएन। गणतन्त्र भनेको केलाई भन्ने? गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रको शाब्दिक अर्थ एउटै लाग्छ मलाई, यी हरेक कालखण्डमा गरिएका क्रान्तिसँग चाहिने चक्लेटी शब्द चाहिने खोजेर ल्याएर जोडिएको मात्रै हो, तर यी तिनवटै तन्त्रको चाहिने अब अर्थ भनेको एउटै हो, प्रजातन्त्र, लोक कल्याणकारी राज्य व्यवस्था। तर लोक कल्याणकारी राज्य व्यवस्था पश्चिमाहरूले अभ्यास गरेकै विषय पनि हो नि सैद्धान्तिक हिसाबले। हजुर, लोक कल्याणकारी राज्य व्यवस्थाको अभ्यास 16-17 शताब्दीबाट जुन आक्रान्त जर्जर भयो युरोपियन देशहरू, अमेरिका लगायतका पश्चिमेली मुलुकहरूमा, त्यसपछि लोकतन्त्रको अभ्यास हुँदै आयो, त्यसबाट लोकतन्त्रको चाहिने अभ्यास हुँदै आउने क्रममा लोकतन्त्रको मात्रै अभ्यास भएको छ, लोक कल्याणकारी राज्य व्यवस्थाको अभ्यास बिल्कुल भएकै छैन। लोक कल्याणकारी राज्य व्यवस्था अलग हो, लोकतन्त्र अलग हो। लोकतन्त्र भनिन्छ, भारतमा नै लोकतान्त्रिक चाहिने राज्य व्यवस्था भनिन्छ, अमेरिकामा पनि भनिन्छ, तर लोक कल्याणकारी राज्य व्यवस्थाभित्र समस्या हुँदैनन्, सबै समाधान हुन्छन्। लोकतन्त्र भन्ने व्यवस्थाभित्र समस्या जिउका ती हुन्छन्। नेपालमा पनि लोकतन्त्रको चाहिने सुरुवात भएको 34 वर्ष भयो, यहाँ कुनै पनि समस्या समाधान हुन सकेन, त्यसकारण यो लोक कल्याणकारी राज्य व्यवस्था बिल्कुल होइन। भनेको त्यो लोक कल्याणकारी हाम्रो जुन प्रकारको परिकल्पना छ नि, राज्य सत्ताको परिकल्पना, त्यो लोक कल्याणकारी राज्य व्यवस्था र राष्ट्रियता, यो दुईटै एउटै कुरा हो कि फरक कुरा हो? लोक कल्याणकारी राज्य व्यवस्थाका केही अंशहरू राष्ट्रसँग जोडिएका हुन्छन्, जोडिएका भनेको यो अझ मानवीय हुन्छ, अझ मानवीय हुन्छ, यो अन्तर्राष्ट्रिय मानवताको एकदम, यो संसारसँग जोडिएको हुन्छ, भनेको सिङ्गो मानव जातिका लागि, सिङ्गो मानव जातिको लागि हुन्छ, यो राष्ट्रियताको मात्रै कुरा छैन, छैन, यो त वसुधैव कुटुम्बकम्, हामीले वेदले चाहिँ निर्देशित गरेको चाहिने सिद्धान्त हो यो लोक कल्याणकारी राज्य व्यवस्था, जसलाई हामीले कृष्ण राज्य व्यवस्था भन्छौँ, युधिष्ठिरको राज्य व्यवस्था भन्छौँ, राम राज्य भन्छौँ। तर तपाईँहरूले अहिले फोकस त फेरि राष्ट्रियतालाई गर्नुभएको छ, राष्ट्रियतालाई चाहिने, यो राष्ट्र एउटा नेपाल राष्ट्र भएको हुनाले यसलाई फोकस जरुर गर्छौँ, तर कहीँ त उभिनु पर्यो, कहीँ त उभिनुलाई, उभिने भूगोल हो यो हाम्रो नेपाल, कहीँ त उभिनु, तर वसुधैव कुटुम्बकम हो हाम्रो, भनेको विचार भनेको मानवतावादी, मानवतावादी संसार, अन्तर्राष्ट्रिय मानव, एकदम अन्तर्राष्ट्रिय संसारकै, भनेको यहाँहरूले भने जस्तो लोक कल्याणकारी राज्य भयो भने चाहिँ नेपालीहरू विश्व नागरिक हुन्छन्, विश्वका व्यावहारिक हिसाबले विश्व नागरिक मात्रै नभएर कानुनी हिसाबले नेपालको होला, जुन 10,000 वर्ष पहिलाको इतिहास थियो, नेपाल परिचय थियो, त्यही परिचयमा चाहिने समाहित हुन्छन् नेपालीहरू, संसारकै उत्कृष्ट जीवन, मानवीय जीवन कहाँ छ त भनेर खोज्ने विषयको चाहिने एउटा विषय बन्नेछ नेपालीको विषय। तर त्यो राज्य व्यवस्था आउँदा पनि सूर्य यसै गरी उदाउनेछ र त्यसै गरी अस्ताउनेछ, जसरी अहिले उदाउँछ र अस्ताउँछ, होइन, नदीहरू त्यसै गरी बग्नेछन्, जङ्गलहरू यसै गरी हराभरा हुनेछन्, होइन, ठिक भन्नुभयो। मुख्य कुरा त हामीले व्यवस्थापन गर्ने कुरा हो, आफूले आफैलाई, नेपालीले नेपालीलाई व्यवस्थापन गर्ने, आफूले आफैलाई गर्ने, होइन, गर्ने। अनि यो 3.25 करोड चान्छुन नेपालीहरू एकले अर्कालाई उचितो काढेर विभाजित भएर कोही राष्ट्रवादी, कोही अराष्ट्रवादी, कोही धार्मिक, कोही अधर्मी, यो विभाजित भएर एकले अर्कालाई हेलो छ्याप्ने, एकले अर्कालाई टाउको ठोक्ने, खुट्टा तान्ने, एकले अर्कालाई गाली गर्ने, यो के हो? यो चेतनाकै कमी हो, चेतनाको कमी हो, शिक्षाको कमी हो, र राज्य व्यवस्थाको चाहिने सही राज्य व्यवस्था नहुनु पनि एउटा कमी हो। भनेको लोक कल्याणकारी व्यवस्था आएपछि यो हल हुन्छ, यो हल हुन्छ चेतनाको हिसाबले, त्यो भित्र धेरै ठुलो परिवर्तन, राज्यभित्र चाहिँ जेलमा थुनिएको ज्यानमारालाई के गर्नुहुन्छ? ज्यानमारालाई हामीले सुधार्ने प्रयत्न गर्नेछौँ, चेतनाको, भनेको श्रमकैदमा हाल्नुहुन्छ, हामीले त्यसलाई मृत्युदण्ड दिनुहुन्छ, दण्डित त चाहिने हुन्छ नै, मृत्युदण्ड हुन्छ कि हुँदैन? मृत्युदण्ड चाहिने मानवीय सभ्यता र चेतनाभित्र रहने विषय होइन, हुँदैन। 21 वर्ष भनेको ज्यानमाराहरू जो थुनिएका छन् जेलमा, उनीहरू चाहिँ श्रम कैदमा जान्छन्, उनीहरू श्रम गरेर खानेछन्, उनीहरू जुवाईले जस्तो चाहिने सुतेर खाने छैनन्, भनेको राज्यको सुविधा लिएर कोठामा थुनिने होइन, काममा लगाइन्छ, सुविधायुक्त, चाइनाको जस्तो हुने, चिनको जस्तो पनि नभनौँ, उहाँ क्रूर होला,
तर मानवीयता मानवीय संवेदना युक्त तरिकाले व्यवहार गरिने भनेको उनीहरुको चेतनामा परिवर्तन गरेर मानवीय बनाउनका लागि जे जे गर्नुपर्छ राज्यले त्यो गर्छ राज्यले गर्नेछ अनि शिक्षामा यहाँले आध्यात्मिक शिक्षा भन्नुभयो हजुर त्यो चाहिँ कस्तो प्रकारको हुन्छ जस्तो बच्चाहरुले के पढ्न पाउँछन् अथवा के सिक्न पाउँछन् कसरी अगाडि बढ्छ त्यो मिठो मिठो चाहिँ उमा प्रवेश गरौँ विषयमा हामी र 1848 बाट जब चाहिने शिक्षा यो द्वन्द्वात्मक चाहिने शिक्षा सबै शिक्षाको मूलभूत चाहिने शिक्षा भनेकै भौतिकवादी शिक्षा भनेर मार्क्सले जुन ल्याए त्यो गलत थियो र 2028 सालमा नयाँ शिक्षा पद्धति भनेर महेन्द्र सरकारबाट जुन आयो त्यो गलत थियो महेन्द्रबाट गरिएको एकमात्र गलत क्रियाकलाप त्यो थियो र हाम्रो वैदिक सनातन संस्कृति धर्मसँग जोडिएको शिक्षा पद्धति नै संसारको उत्कृष्ट शिक्षा पद्धति हो यससँग जोडिएको मानवीय संवेदनासँग जोडिएको शिक्षा पद्धति हुनुपर्छ यो अङ्ग्रेजी भाषा पद्धति भनेको त व्यावसायिक पद्धति हो एक अर्कामा चाहिने सूचनाको संवाहक मात्रै हो यो विद्वता र चाहिने ज्ञानको चाहिने त्यसभित्र कुनै किसिमको अंशै छैन यसकारण वेदसँग उपनिषदसँग वेदान्तसँग जोडिएको शिक्षा पद्धति नै मूल शिक्षा पद्धति हो त्यो शिक्षा पद्धति भनेको धेरै पुरानो समयमा कालमा नेपालमा थियो हिमवत् खण्डमा थियो त्यो नहुनु समाज भ्रष्टीकरणमा जाने एउटा मूल कारण त्यही लाग्छ मलाई तर यो ज्ञान मान्छेले प्राप्त गरेको जुन ज्ञान छ त्यो ज्ञान र उसको व्यवहारमा हेऱ्यो भने कति ठुलो परिवर्तन छ कि कति ठुलो दरार छ कि जस्तो हामी एउटा कुनै प्राइभेट स्कुललाई हेरौँ त्यो विद्यालयको प्रिन्सिपलले त्यो विद्यालयको अध्यक्षले त्यसको मुख्य सञ्चालकले यो बाहिरको जङ्क फुडहरूले हाम्रो स्वास्थ्य बिगार्यो भनेर चाहिँ स्पिच दिइराखेको हुन्छ लेखिराखेको हुन्छ पढिराखेको हुन्छ भनिराखेको हुन्छ तर उसको विद्यालयमा गएर हेऱ्यो भने त्यहाँ कोदोको रोटी पाक्दैन त्यहाँ मकै भटमास मही खुवाउने कुरा हुँदैन होइन त्यहाँ चाउमिनको तेन्द्रा नै प्रयोग गरिन्छ एकातर्फ उसले भाषण गर्न पनि छोड्दैन लेख्न पढ्न भन्न पनि छोड्दैन अर्कोतर्फ त्यो खान पनि छोड्दैन अनि यो प्रकारको जस्तो हामी बर्थडे मनाउँदा हाम्रो चलन भनेको त दियो बालेर बर्थडे मनाउने हो नि तर अब दियो निभाएर चाहिँ हामी बर्थडे मनाउँछौँ अनुहारभरि त्यो केक दलेर जुठो एकअर्कामा साटेर होइन कोरोनाले मान्छेलाई अलिकति सिकायो भने चाहिँ यो संस्कृतिभित्रका जस्तो प्रकारका अलिकति बेढङ्गी तरिकाका शैलीहरू छन् यिनीहरूको करेक्सन गर्ने कुरामा चाहिँ आजको राज्य सत्ता आजको हाम्रो चाहिँ सांस्कृतिक सभ्यता हाम्रो व्यवस्थाभित्र तत्काल सम्भव छैन र यो बेलामा चाहिँ एउटा व्यक्तिले आफूलाई आफ्नै निष्ठामा राख्ने आफ्नै अनुशासनमा राख्ने प्राकृतिक जीवनशैलीको बनाउने कमसेकम अरूलाई नसताइकन बाँच्ने र आफू पनि स्याड नभइकन बाँच्ने त्यस्तो बनाउनका लागि चाहिँ के टिप्सहरू हुनसक्छ तपाईँ अलिकति यो अध्यात्मको क्षेत्रमा अलिक गहिरो चिन्तन गर्नुहुन्छ यहाँको अध्ययन अनुसन्धानको निष्कर्षले के भन्छ मलाई त्यस्तो चार पाँचवटा टिप्स भनिदिनुहोस् न जुन कुरा व्यक्तिले आफूलाई ह्याप्पी राखेर सृजनात्मक बनाउन सक्छ र अरूलाई नसताइकन बाँच्न सक्छ एटलिस्ट उसले आफूलाई खुसी राख्ने र अरूलाई नसताइ बाँच्ने यतिसम्म गर्नलाई के उपाय उसले अपनाउनु पर्छ कति मिठो प्रस्ताव राख्नुभयो अब चाउचाउ चाहिनेको प्रसङ्ग आयो चाउचाउ खाने कोदाको रोटी किन नखाने कोदाको रोटी हाम्रो संस्कृति हो कोदाको रोटीको चाहिने भित्रको ज्ञानको चाहिने त्यो नै पाठ्यक्रममा राख्ने भने हो त्यो त हाम्रो संस्कार भएर मात्रै छैन नि त विज्ञानले पनि के भनेको छ त चाउमिनको त्यान्द्रा भन्दा त कोदो नै हेल्थको लागि राम्रो छ एकदम यसकारण यो गहन अध्ययनको विषय रहेछ मलाई लाग्छ र भाषा संस्कृतिसँग जोडिँदो रहेछ जहाँ संस्कृतिमा भाषा अलग गरियो संस्कृति कमजोर हुन्छ राष्ट्रसँग संस्कृति जोडिँदो रहेछ जहाँ राष्ट्रसँग संस्कृति चाहिँ जोडिँदैन राष्ट्र कमजोर हुन्छ फेरि यसकारण भाषा संस्कृति राष्ट्र एकअर्काका यी चाहिने अविच्छिन्न सम्बन्ध रहने चाहिने विषयवस्तु हुन् यहाँ भाषा हटाइयो भाषामा वज्रपात गरियो र भाषाले संस्कृतिलाई चाहिने अपाङ्ग बनायो अब भाषा भन्नुपर्दा अब बोर्डिङमा चाहिने नेपाली बोल्यो भने दण्डित हुन्छ विद्यार्थी कतिपय विद्यालयमा दण्डित हुन्छ र अङ्ग्रेजी फरर बोल्यो भने पुरस्कृत हुन्छ यो विडम्बना हो त्यसलाई तपाईँहरूले प्रतिकार गर्नुभएको छ हामीले राज्यले यससँग प्रतिवाद गर्नु राज्यको दायित्व हो अब यही क्रान्ति त गर्दैछौँ हामी संस्कृतिको क्रान्ति व्यावहारिक हिसाबले प्रतिवाद गर्नेतर्फ अगाडि गर्दैछौँ हरेक स्कुलमा अङ्ग्रेजी नबोल्नुहोस् अङ्ग्रेजी हाम्रो संस्कृतिको विषय होइन उत्कृष्ट चेतनाको विषय होइन तर अङ्ग्रेजी नै नबोल्ने भन्दा पनि त हामी अलिक बढी आइसोलेट हुन्छौँ होला आजको दुनियाँमा त यहाँ विद्वान हुनुहुन्छ संसारमा 8 अरब जनसङ्ख्या छ 8 अरबमा 5 अरबले अङ्ग्रेजी बोल्दैनन् यो कुरो हेक्कार होस् आठ
5 अरबले अङ्ग्रेजी बोल्दैनन्, 6 अरबको बिचमा देशमा अङ्ग्रेजी बिल्कुल चाहिने होइन। तपाईँले भाषामा जसरी व्यक्त गरे पनि तपाईँको भित्री मकसद के हो भन्ने मलाई लाग्छ भने नेपालको भाषा नमरोस्, भाषा मर्नु हुँदैन, भाषा हाम्रो जोगिनु पर्छ, यति कुरा हो नि। त्यो अङ्ग्रेजी प्रयोग नगर भनेको होइन, हाम्रो मर्नु हुँदैन भने हाम्रो मर्नु हुँदैन। जस्तो भनौँ न, अहिले हामीलाई जस्तो प्रकारको बाध्यता छन् राज्य चलाउनको लागि, खास गरी कर्मचारीलाई तलब खुवाउन नै राज्यले विदेशीको ऋण लिनुपर्छ। अहिले हाम्रो बन्ने असारको बजेटमा राज्यले अहिले चान्चुन 1700 अरबको बजेट ल्याउँदैछ होइन, त्यसमा त धेरै प्रतिशत विदेशीको ऋण छ। त्यो कटौती गर्ने हो भने कर्मचारीलाई तलब खुवाउन पुग्दैन। यो अवस्थामा त्यो पश्चिमाको सहयोगै हामीले बन्द गरिदिने कि, अब अङ्ग्रेजी प्रयोगै नगर्ने, तिनको हामीले केही पनि कुरै नमान्ने कि नसुन्ने कि, हामीलाई अप्ठ्यारो त छ। इच्छा थिनमा राख्नुपर्छ हजुर, अङ्ग्रेजी थर्ड ल्याङ्ग्वेजमा ए भनेको कम्पलसरी गर्नु, तेस्रो श्रेणीमा राख्नुपर्छ, कम्पलसरी राख्नु हुँदैन। नेपाली बोल्नेलाई दण्डित गर्ने, अङ्ग्रेजी बोल्नेलाई पुरस्कृत गर्ने, यस्तो किसिमको शिक्षा पद्धति मुलुकमा समाजमा राख्नु हुँदैन। भनेको नेपाली बोल्नेलाई चाहिँ पुरस्कृत गर्नु, नेपाली नेपाली बोल्नु भनेको संस्कृतिमा रमाउनु भने हो, आफ्नो राष्ट्रमा चाहिँ रमाउनु भने हो र आफ्नो भाषामा रमाउनु भने। यो भनेको जस्तो मैले मेरै प्रशंसा गर्ने जस्तो कुरा पनि त भयो होला नि, जस्तो नेपाली मेरै भाषा हो हजुर, अनि मैले मलाई नि पुरस्कार दिने। अब विज्ञानले चाहिने प्रमाणित गरेको विषय हो यो, अरू सिके भनेर पुरस्कृत गर्ने कुरा चाहिँ उसले नयाँ कुरा सिक्यो भनेर होला होला भनौँ, त्यसलाई म त्यसको विज्ञ परिन। तर जस्तो भनौँ न, आफ्नो काममा आफैले प्रशंसा गर्ने, आफूले आफैलाई पुरस्कृत गर्ने कुरा चाहिँ कतिको व्यवहारिक कुरा हो। यहाँलाई यहाँ परिणाममा मैले छर्लङ्ग देखाइदिन्छु, यहाँ बौद्धिक पत्रकार हुनुहुन्छ, नेपालमा उच्चतम शिक्षा तह भनेको स्नातकोत्तर भनिन्छ, हामीले स्नातकोत्तर पढिसकेपछि अङ्ग्रेजी पनि खर्र बोल्छ उसले, र उसले अन्तिममा के पढ्छ भन्दा हिब्रू भाषा पढ्छ, उसले कोरियन भाषा पढ्छ, उसले टोफल हाइल्स पढ्छ उसले, र मास्टर डिग्री गरेको चाहिने अर्थ के रह्यो भन्दा यो खोक्रो चाहिने वित्तीय प्रणाली छ, खोक्रो पाठ्यक्रम छ, यसकारण समृद्धियुक्त चेतनाले भरिएको खँदिलो शिक्षा पद्धति हुनुपर्छ भनेका छौँ हामीले। बिल्कुल खँदिलो ज्ञानको भण्डार भरिएको ज्ञानी भाषा बिल्कुल अङ्ग्रेजी होइन। भनेको हाम्रो प्राकृतिक सम्पदा र सम्भावनालाई चिन्न सक्ने त्यस्तो जनशक्ति निर्माण गर्नु पर्यो शिक्षाको माध्यमबाट, भाषालाई जोगाएर, भाषालाई जोगाएर, बाहिरको भाषा पढे पनि त्यसले हाम्रो भाषालाई निल्नु भएन, त्यो सहायक रूप मान्नु भएन, मिल्दैन। तर नेपालीहरूको जस्तो प्रकारको मनोविज्ञान देखिन्छ नि, एउटा मान्छेले बाँचुन्जेलमा कति किलो चामल खान्छ भनेर हिसाब गर्यो भने सायद त्यो एउटा ट्रकबाट दोस्रोमा जानु पर्दैन होइन, एकै ट्रक चामल किन्नका लागि त नेपालको बजारमै हामीले पैसा कमाउन सक्छौँ होला, तर साउदी नै हामी किन जानुपर्ने, किन जानु, कतारै किन जानुपर्ने होइन। अब उसले घर बनाउन चाहेको होला, जिन्दगीभरि श्रम गरेर उसले घर बनाउँछ, उसको बाबाआमाको समय सकिसक्छ, ऊ आफू बस्ने समय विदेशमा सकिन्छ, त्यो घर पनि उसलाई काम लागेन, सबै सिद्धि। अनि उसले खरिद गरेर ल्याएको कम्प्युटर पनि बाहिरबाटै आउने हो, त्यो केही समय चलाएपछि फेरि बिग्रिन्छ, फेरि अर्को सन्ततिले त्यो कम्प्युटर किन्न उही जानु पर्यो, फेरि पैसा उतै पठाउनु पर्यो या उही जानु पर्यो उसले पनि होइन। भनेपछि हामीले आफ्नोपनलाई नचिन्ने, हाम्रो जिन्दगीको सिमानालाई नचिन्ने, स्प्यान अफ लाइफ जिन्दगीको लम्बाइ नचिन्ने, कि अनन्त अमर त बाँच्दैन मान्छे होइन, उसले कमाउला बाहिर गएर, तर कमाएको उपयोग गर्ने समय त छैन नि त उसँग, छैन रहेन, न उसले आफू उपयोग गर्न पायो, न परिवारले उपयोग गर्न पायो, सँगै बस्न पनि पाएन। भनेपछि यो प्रकारको अन्धतामा हामी दौडेको किन होला, बाध्यताले गएका पनि होला नि, पेट पाल्न गएका, ऋण तिर्न गएका ती पनि होला नि, होइन छन् नै, त्यो उहाँहरूको बाध्यतालाई पनि हामीले नजर अन्दाज गर्न मिल्दैन, राज्यले त्यहाँ ध्यान दिनुपर्छ। तर हामी दौडिनेहरू, लै लैमा लागेर कुद्नेहरू, यही पढाइ हुने विषय छोडेर बाहिर गएर पढ्ने, यही कमाउने सम्भावना हुँदाहुँदै यहाँ काम गर्न लाज भएर लजाएर बाहिर जाने, अनि कुर्सीमा बसेर उप खुट्टी लाएर अराउनेले बढी स्यालेरी खाने, 24 घन्टा काम गर्नेले कम स्यालेरी खाने, यो पद्धतिलाई बदल्नतिर नलाग्ने होइन। एउटै नेपाल सरकारको कर्मचारी एउटाले 80,000 खाँदा अर्कोले 22,000 खाने, 25,000 खाने, कत्रो दरार छ, एउटै युनिफर्ममा बसेकाहरूमा त्यत्रो ग्याप छ, यसलाई सुधार गर्न नखोज्ने, नीति नियम सिस्टम प्रणाली चाहिँ हामी विभेदकारी बनाउने, अनि देश बिग्रियो यो भयो ऊ भयो नेताले बिगारे भनेर हामी सबै पलायन भएर बाहिर जाने, यो युवाहरूको निराशाको मनोविज्ञान के हो नेपाली समाजमा? अहिले नै सुरुको चाहिने संवादमा हामी जोडिएका थियौँ यो विषयमा, अहिले यहाँको यो प्रस्तावले मलाई भावुक बनायो। यो सबै भावुकमय हुनुपर्छ। नेपालमा मात्र 3 करोड जनसङ्ख्या छ, नेपालमा 6 प्रकारका समृद्धिका पूर्वाधार छन्, यो संसारमै नभएका नेपालमा छन्।
नेपालका 6 वटै पूर्वाधारहरूलाई परिचालन गर्दा मोटामोटी हामीले रिपोर्ट निकालेका थियौँ 56 खरब वार्षिक आमदानी हुने हामीले देखेका छौँ 5 वर्षभित्रमा। त्यो सम्भावना छ, त्यो छ, प्रचुर छ। र सांस्कृतिक चाहिने पर्यटन क्षेत्रभित्रबाट मात्रै मैले रिसर्च गरेका छु 22 खरब एक वर्षमा 22 खरब आमदानी पर्यटन क्षेत्रबाट मात्रै हुने मैले क्लियरमा यो बताइदिन सक्छु। त्यो तपाईँहरूको अध्ययनको निष्कर्ष, अध्ययनको निष्कर्ष हो। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ। आजको संवादको किनारामा हजुर आज मेरो अतिथि तेजनारायण पौड्याललाई सम्झिनु पर्यो भने तपाईँको के कुरा सम्झिन आग्रह गर्नुहुन्छ? मेरो अरू मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई सम्झिन आवश्यक भएन, विचारगत रूपमा देशलाई, राष्ट्रलाई, संस्कार संस्कृति सभ्यता र समाजलाई गहिरो सम्बन्ध राखेर सम्झिन आग्रह गर्दछु मैले सम्पूर्ण नेपालीलाई अनि यहाँ जस्तो मिडिया क्षेत्रलाई पनि र यहाँलाई पनि। यसैमा एउटा पूरक प्रश्न पनि गरिहालौँ, जस्तो कि कल्पना गर्नुहोस् कि हामी भोलि रहेनौँ, होइन, हाम्रो यो संवाद मात्रै रहनेछ, डिजिटली एउटा रेकर्ड त हुनेछ, त्यो भावी पुस्तालाई तपाईँले छोड्न खोजेको सन्देश, जस्तो हामीले गरेका संवादभित्र थुप्रै निराशाका प्रश्न पनि होलान्, निराशाका उत्तर पनि होलान्, कति ढङ्ग नमिलेको पनि होला, होइन, त्यो पुस्ताले चाहिँ खास के सन्देश पाओस् हाम्रो यो अभिव्यक्तिबाट भन्ने तपाईँले चाहनु भएको छ? चेतनाको क्रान्तिमा समाहित होस् सारा नेपाली समाज, र आफू आफ्नो लागि होइन समाजको लागि राष्ट्रको लागि होस् भन्ने चेतनाको विकास होस् सबैमा, भने उसले आफैलाई चिनोस्, आफैलाई चिनोस्, आफैलाई चिनोस्, आत्मगत समीक्षा गरोस् र यो देशमै बसोस्, देशमै क्रान्ति गरोस्, सङ्घर्ष गरोस्, यहीँ जन्मियो भने यहीँ मरोस्, देशलाई समृद्धि बनाउने पहल कदमी दिशामा उसको चेतनाको चाहिने समायोजन होस् भन्ने चाहनुहुन्छ? त्यति चाहने मैले। हस्, यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो, स्टुडियोसम्म आएर यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा फेरि पनि यस्तो प्रकारको संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छ। धन्यवाद हजुरलाई। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो तेज नारायण पौड्याल, राष्ट्रवादी केन्द्रका महासमिति सदस्य। नेपालको राष्ट्रियता किन कमजोर भयो भन्ने बारेमा हामी केन्द्रित हुने कोसिस गर्यौँ, अलिअलि अध्यात्मको कुरा पनि भयो। खास गरी मान्छेले आफ्नो जिन्दगीको सिमाना किन भुल्दै गएको छ यो हामीलाई गहिरोसँग बोध हुन्छ। मान्छेले आफूलाई किन चिनिरहेको छैन, कुनै पनि बाआमाले छोराछोरी जन्माउँदाखेरि उसले जीवनभरमा कति किलो चामल खाला भनेर बुढामा प्याक गरेर जन्माएको त हुँदैन, उसले यति कपडा लगाउला भनेर उसलाई तयारी गरेर त जन्माएको हुँदैन। सम्भावना खोज्दै जाने कुरा हो, जिन्दगीका हरेक सम्भावना हामीले खोज्दै जाने कुरा हो, अर्को अर्को पुस्तासम्मका लागि कमाइदिने, भावी पुस्ताको जिन्दगी सुरक्षित गर्ने भनेर पैसा कमाउन घरै छोडेर, आफन्त छोडेर, सम्बन्ध छोडेर, आफ्नो मातृभूमि छोडेर असरल सम्भावना यहाँ हुँदाहुँदै मान्छे किन बाहिर दौडेको होला, हामीलाई कहिलेकाहीँ मनमा खुलदुली हुने गर्छ र यी प्रश्नहरू हामी अतिथिसँग राख्ने गर्छौँ। आज अतिथिले बताउनु भयो कि नेपालको राष्ट्रियता हाम्रो जसरी कमजोर भइरहेको छ, यो विदेशीको एक प्रकारको शिकार भएको अवस्था हो र योबाट हामी उठ्न सक्छौँ, नेपालको प्राकृतिक सम्पदाको प्रयोग गरेर नेपालीहरू आफैले हाम्रो स्वाभिमान निर्माण गर्न सक्छौँ, हाम्रो समृद्धि हाम्रै पालामा सम्भव छ भनेर भन्नुभएको छ। त्यसका लागि त मान्छेले आफूलाई पहिला चिन्नु पर्यो होला, हामी दुनियाँलाई चिनाउँदै हिँड्ने, आफूलाई नचिन्ने। आज यहाँ डडेलधुराको मान्छे 5 पटक 6 पटक प्रधानमन्त्री बन्नुभयो भनेर डोटीको मान्छेले कुरा काटिरहेको छ, या अर्को नुवाकोटको या रुगुमको अर्को कुनै जिल्लाको मान्छेले कुरा काटिरहेको छ। ती जिल्लाका मान्छेलाई कसले खुट्टा बाँधिदिएको होला प्रधानमन्त्री नबन भनेर? हामीले आफ्नो दायरालाई किन हेरेनौँ? यो देशमा सधैँभरि हामीले गर्नुपर्ने प्रश्न या विचार गर्नुपर्ने कुरा के हो भने, यदि सबै फटाहरूको देश हो, यो भ्रष्टहरूको देश हो, नालायकहरूको देश हो भने यो देशमा बिनु चौधरी चाहिँ किन भिखारी नबनेको होला? हामीले यहाँ पनि त विचार गर्नुपर्ने होला नि। यो देशमा किन सन्दुक रुई चाहिँ डक्टर बनेको, वैज्ञानिक किन बनेको होला, उहाँ किन भिखारी बन्नु भएन होला? यहाँ पनि त हामीले विचार गर्नुपर्ने होला नि। यदि सम्भावना हामीले आफूभित्र देख्ने हो भने यो देशमा थुप्रै कुरा गर्न सकिन्छ र समृद्धिका निम्ति हामी स्वयं जाग्न जरुरी छ। यही आशयमा आफ्नै भाषामा आजका अतिथिले आफ्ना भनाइहरू राख्नु भएको थियो। हाम्रो आजको संवाद सकिएको छ, भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।